सबैभन्दा पहिले मैले तपाईँको बनाएको यो साहित्य चौतारी मैले यो बनाएँ र यो चाहिँ मैले साहित्य चौतारीको प्रतीक मैले बनाएँ। ए क्लोथ स्ट्यान्ड चाहिँ यस्तो चिज हो जुन चाहिँ तपाईँको लोकल मेटेरियल प्रयोग गरिन्छ, लोकल वुडबाट बनाउने हो यो चाहिँ। यो चाहिँ जङ्गलमा पाइन्छ, यो मैले लाली गुराँस, हाम्रो लाली गुराँसको चाहिँ हाँगा चाहिँ काटेर ल्याएर यो लगभग 1 स्टेप 2 स्टेप यादले पनि घरिघरि मुटु चर्काउँछ, यादले पनि घरिघरि मुटु चर्काउँछ, थाहै नपाई आँखाबाट आँसु दर्काउँछ। यादले पनि घरिघरि मुटु चर्काउँछ, थाहै नपाई आँखाबाट आँसु दर्काउँछ। बालुवाको महल जस्तै हुन्छन् सपनाहरू, सपनाहरू बालुवाका महल जस्तै हुन्छन्, एकै क्षणमा भरिएर फेरि रित्तै फर्काउँछ, एकै क्षणमा भरिएर फेरि रित्तै फर्काउँछ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 78 श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूको माझ जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरू ल्याउने क्रममा आज म 2400 गाउँपालिकाको यो 8 नम्बर वडामा आइतबारे भन्ने ठाउँमा आइपुगेको छु। आजको श्रृङ्खलामा धनकुटा र मोरङलाई कर्मक्षेत्र बनाएर सिर्जना यात्रामा लागिरहनुभएका एकजना स्रष्टा जेफाले सिर्जना डबलीको श्रृङ्खलामा पाहुनाको रूपमा हुनुहुन्छ। कोरोना भाइरसको महामारीलाई चिर्दै सर्जकहरू त्यत्तिकै बसेनन् केही हुटुटी पालेर, यो फुर्सदिलो समयलाई सिर्जनामा बटुल्ने अभियानमा लागे। यही क्रममा मैले अघि पनि उल्लेख गरेको छु, आजका हाम्रो विशेष पाहुनाको रूपमा मैले उहाँकै निवासमा, तुम्बापो निवासमा म आइपुगेको छु। उहाँकै निवासमा आइपुगेर कवि तथा याक्तुन लेखक सङ्घका अध्यक्ष कविन तुम्बापो ज्यूको साथमा म आइपुगेको छु। उहाँसँगै केही भलाकुसारी गर्दैछु। सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्त, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? एकदम आराम छ। समय कसरी व्यतीत गरिरहनु भएको छ? अहिले त त्यही हो, ड्युटी छ, स्कुल गयो आयो, अनि खाली टाइममा कार्यक्रम त आयो, सामाजिक काम गऱ्यो, त्यस्तैमा व्यस्त छु सर। हजुर, म सरसँग चाहिँ विशेष गरी भेट्न चाहेको, हजुर, यो लकडाउनमा यो पट्यारिलो समयमा हामीले यो 77-78 निकै पट्यारिलो समय बितायौँ, भोग्यौँ, होइन, कसरी बिताउने भनेर हामी निकै अन्यलग्रस्त अवस्थामा पनि हामी बस्यौँ। यो समयमा यहाँले चाहिँ आफूलाई सृजनामा प्रस्तुत गर्नुभयो, यो कसरी यहाँलाई सोच पलायो, यसको बारेमा जानकारी गराउनुहोस्। यो चाहिँ एउटा के भयो भने, खास गरी म सहरमा भौतारिन केही एउटा अवसरको खोजीमा निस्किएको थिएँ सहर भनेर। यो एउटा गाउँमा बसेको मान्छे, त्यो पनि धुलो, यसो डाँडा काँडा खोजमा घाँस दाउरासँग परिचित भएको, खेल्दै हुर्केको मान्छे, अनि एकाएक अब केही परिमार्जित हौँ भनेर एउटा अवसरको खोजी गरेर सहर पसेको थिएँ। सटर पनि लिएको थिएँ, केही पसल गराउँला भनेर, डेस्कटपलाई अलिकति व्यवस्थित गराउँला भनेर। अनि ठ्याक्कै तपाईँको 81 लकडाउन भयो, कोरोना आएपछि, अनि सटर लिएको पनि फिर्ता दिनु पऱ्यो, अनि फेरि फर्केर आउनुपर्ने भयो क्या। हजुर, अनि फर्केर आएपछि चाहिँ अब के गर्ने, केही त गर्नुपर्छ, हामी सृजनशील युवाहरू अथवा सृजनशील मन भएको मान्छे, व्यक्ति भएको हिसाबले केही गर्नुपर्छ भन्ने सुत्दा पनि अलिकति त्यो एक किसिमले मनमा खेलिरह्यो, अनेकौँ मनमा खेल्यो। हजुर, अनि लु न त भन्ने एउटा अभ्यास गरेँ, केही गर्न सकिन्छ कि भन्ने एउटा परिकल्पना गरियो। सबैभन्दा पहिले मैले तपाईँको बनाएको यो साहित्य चौतारी मैले यो बनाएँ र यो चाहिँ मैले साहित्य चौतारीको प्रतीक मैले बनाएँ, अनि यसलाई चाहिँ मैले चिउरी स्ट्यान्ड, खास गरी यो चिउरी स्ट्यान्ड लेडिजहरूले आफ्नो मेकअप सामग्रीहरू यहाँ हालेर, विभिन्न मेकअप सामग्री यहाँ हालेर, अनि यसलाई चाहिँ महिला प्रयोगमै ल्याउन, महिला दिदीबहिनीहरूले चाहिँ लगाउने चुरी चाहिँ यहाँ लगाएर राखेर चाहिँ प्रयोगमा ल्याउन सकिने भन्ने हिसाबले यो चाहिँ चुरी स्ट्यान्ड, यसलाई चाहिँ बेलबाको रूपमा मात्रै ल्याउनु भएको। हजुर, यो चाहिँ एउटा प्रतीकको रूपमा मात्रै बनाएको, प्रतीकको रूपमा। अनि यसलाई मैले बनाएँ, अनि मैले यसलाई कला र साहित्य सँगसँगै काष्ठकला सिर्जना भनेर राखेँ, यो 2078 निर्माण गरेको कारणले। अनि यो खास गरी चाहिँ साहित्य चौतारीको एउटा बिम्ब हो,
मैले यसरी बनाएँ, सुरुमा मैले यो बनाएको, पहिलो चरणमा त्यो बनाउनु छ, कुरा गर्दै गरौँला हजुर। यो सँगसँगै एउटा काष्ठकला साहित्य सँगसँगै जोड्नु भएको छ काष्ठकलालाई हजुर, अनि यो सँगसँगै एउटा कविता पनि लेख्नु भएको छ हजुर हजुर, लेखेको छु। यो कविता सुनाऊ पहिला, हुन्छ, त्यस पछाडि फेरि अन्तरङ्ग गर्दै गरौँ। हस् हुन्छ। कविताको शीर्षक छ प्रेम। प्रिय आथमी कान्छी, उबेला हजुरको निम्ति के गरिन र, हजुरसँगै प्रेम गर्नु थियो र, एउटा प्रेम कथाको पुस्तक पढ्ने बहानामा हजुर कुन बेला भेडा बाख्रा लिएर यही बाटो हुँदै आइसिनुहुन्छ कि भन्ठानेर, यो बर पिपलको फेदमा हजुरलाई कुरी बस्थेँ। हजुरलाई याद भयो भएन, हजुरलाई याद भयो भएन, म अम्लिसोको भारी बोकेर लेटङ बजार पुर्याएर फर्किँदा मायाले हजुरकै निम्ति ल्याइदिएको झिलझिले चुरा दिनु भनेर फेरि पनि यही साहित्य चौतारीमा कुरी बसेको थिएँ। तर हजुरले त थाहै नदी सिङ्गापुरे लहुरेसँग बिहे गरेर जानुभएछ, त्यो कुरा त्यही गाउँको आम्बोटे ठुलेबाट थाहा पाएँ। र हजुरलाई ल्याइदिएको मायाको चिनो घरमा लुकाएर राखेको थिएँ, त्यसलाई प्रेमको प्रतीक मानेर यहीँ साहित्य चौतारीको भरमा हजुरको निम्ति किनेको झिलझिले चुरा सजाएर राखेको छु। त्यो यो त्यसैको प्रतीक हो साहित्य चौतारी। धन्यवाद। धन्यवाद छ सर। कविता जस्तै यो प्रतीकात्मक एउटा साहित्य चौतारी पनि बनाइसक्नु भएको छ। यो पछाडि सर यसमा लगानी सरको समय रह्यो, त्यो एउटा बनाइसक्दा चाहिँ कति लगानी लाग्छ? यो तपाईँको मोटामोटी एक्चुअल अब समय तपाईँको समयलाई छोडेर काउन्ट गरिएन, यो बनाउनलाई त खासै त्यत्रो टाइम लाग्दैन, यो लगभग एक दिनमा सम्भव त सकिन्छ। मैले लगभग लाउनु चाहिँ दुई दिन लगाएँ, कलर प्रयोग गर्नु हजुर दुई दिन लगाएँ लाउनु चाहिँ, तर सम्भव त यसलाई नै मात्रै ध्यान दिएर बनाउने हो भने चाहिँ त्यत्रो टाइम लाग्दैन, यो एक दिनमा सकिन्छ। आर्थिकको रूपमा चाहिँ कति लगानी गर्नु? आर्थिक जम्मा जम्मी केही छैन, यो जङ्गलबाटै खोजेर ल्याएँ होइन, यो एउटा प्लाईको टुक्रा फालिएको हजुर, त्यो फालेको प्लाईको टुक्रा मसँग थियो, त्यसलाई अब मैले पनि त्यो माया लाग्यो क्या, पैसा लागेको चाहिँ तपाईँको प्लाईको टुक्रा फाल्नुमा माया लागेको थियो, त्यो लुकाइराखेको थिएँ, ठ्याक्कै त्यसलाई प्रयोग गरेँ यसलाई। अनि यो पनि प्लाई नै हो, अनि तपाईँको यो प्लाई हो, सानो प्लाईको टुक्राले पनि सबै फालिएका उब्रिएका वस्तुहरूलाई प्रयोग गर्नुभएको छ, जङ्गलको कुरा प्रयोग एकदम। अर्कोतिर जाउँ सर, अब त्यो कविता पनि सुनिहाल्यो, त्यो सँगसँगै जोडेर कविता लेख्नु भएको छ होइन, त्यो कविता पनि सुन्यौँ। अब सरको अर्को झन् साह्रो लोभलाग्दो यो लिम्बू संस्कृतिमा आधारित रहेलाई पनि बनाउनु भएको छ, देख्दा नै आकर्षक छ, यसको बारेमा सर केही भन्नुहोस्। यो चाहिँ खास गरी तपाईँको पहिला हाम्रो लिम्बू समुदायमा एक किसिमको आफ्नै मौलिक घर हुन्छ, अनि लिम्बूहरूको आफ्नै पहिचान छ एउटा घर, यो एउटा लिम्बू घर भनेर अहिले परिचित छ, निकै लोक यो प्रसिद्ध घर हो लिम्बूहरूको लागि, बसन्तपुरमा लगभग झन्डै यस्तै बनेको छ त्यहाँ हजुर हजुर। अनि ठ्याक्कै मैले त्यसलाई स्क्याच गरेँ दिमागमा, अनि स्क्याच गरेपछि मैले त्यसलाई कसरी यसैले एउटा प्रतीकको रूपमा अथवा बिम्बको रूपमा उतार्न सकिन्छ भन्ने एउटा अभ्यास गरेँ, अनि हुँदाहुँदै यो एउटा खरले छाएको छानो हजुर, अनि यो पुरानो डिजाइनको घरमा यो सायद राखेको हुन्छ, अनि यो बरान्डा हुन्छ, अनि सँगसँगै झ्यालको मासतिर तपाईँको लिम्बूले अनिवार्य लिम्बूको घरमा एउटा ढोल झुन्डाइयो, यो चाहिँ ढोल हो हजुर ढोल हो, अनि यो सँगसँगै त्यो त्यो सिक्वानिरमा चाहिँ एउटा जाँतो पनि राखेको हुन्छ क्या, त्यो जाँतो यो एउटा जाँतो, अनि यो चाहिँ तपाईँको सिलाम सागमा लिम्बूहरूको एउटा आफ्नै पहिचान छ लोको, यो चाहिँ पिरा खोस्टाले बुनेको पिरा झुन्ड्याइराखेको प्रतीक हो, त्यो चाहिँ यो मकैको घोगाहरू मकै झुन्ड्याएको चाहिँ बनाउनु भएन, त्यो चाहिँ त्यो पनि राखौँला भनेर त्यो चाहिँ खास गरी यहाँनिर राख्छ, त्यो बरान्डामा माथिपट्टि राख्छ, त्यो चाहिँ यहाँनिर मैले त्यो पनि कल्पना गरेँ कसरी राख्न सकिन्छ भनेर, त्यो चाहिँ राखिया छैन, त्यसलाई पनि सकिन्छ राख्न हजुर। यसमा पनि लगानीको कुरा सामान्य नै भयो, यो त्यही हो तपाईँको खेर गएका होइन प्लाईका टुक्राहरू फालिएका उब्रेका ती टुक्रालाई नै प्रयोग गरेको छु, खासै खर्च त्यत्रो छैन, काठको काममा पहिला
अभ्यास भएको थियो यो चाहिँ अब म चाहिँ तपाईँको अत्यन्तै आर्थिक हिसाबले न्यून स्तर हामी परिवारमा हुर्केको मान्छे त्यसो भएको हिसाबले मैले केही पढाइ खर्चहरू पनि आफै जुटाउँ योभन्दा अगाडि माङ्सिङ इलाममा म पढ्थेँ कक्षा आठमा पढ्दाखेरि मैले तपाईँको चाहिँ आफ्नो खर्च पढाइ खर्च कापी डट किताब किन्नको लागि खर्चहरू आफै जुटाउनु पर्ने हुँदाखेरि मैले एउटा फर्निचर सेन्टरमा काम गर्थेँ अनि त्यो फर्निचर सेन्टरमा काम गर्दा गर्दै मैले केही सिपहरू चाहिँ आर्जन गरेको छु हजुर त्यहाँबाट त्यो सिपलाई अहिले कलामा व्यक्त गर्न सक्नुभयो हजुर हजुर सर ठिक छ अब अघि पनि कुरा गर्नुभयो कविता सँगसँगै त्यो सँगसँगै कविता पनि लेख्नुभएको छ योसँग के गर्नुभएको छ यो यसको कविता मैले लेखे पनि यसको बारेमा चाहिँ लेखेको छुइनँ होला सायद तर यसको यो हाम्रो च्याब्रुङ हाउसको बारेमा चाहिँ लेखेको छु हुन्छ सर अब यसको बारेमा नि या तुङडेन घरको बारेमा नि हजुर यहाँले बताइसक्नु अब हामी जान्छौँ हाम्रो आजको स्रष्टा आजको पाहुना कविन तुम्बाको लिम्बुज्यूको सृजना च्याब्रुङ हाउस उहाँले निर्माण गर्नुभएको छ च्याब्रुङ घर बनाउनु भएको छ च्याब्रुङै भन्छ नि सर होइन च्याब्रुङ घर बनाउनु भएको छ यसको बारेमा अब सरले नै बताइदिनुहोस् यो चाहिँ एउटा मैले परिकल्पना गरेको यो चाहिँ खास गरी मैले कसरी परिकल्पना गरेँ भने तपाईँको हाम्रो अहिले पछिल्लो चरणमा नेपालमा पनि एउटा पर्यटन क्षेत्रको हिसाबले विकास गर्दै जानुपर्छ केही आर्थिक आर्जनका स्रोतहरू निर्माण गर्दै जानुपर्छ र आय स्रोतको बाटोहरू बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट र अहिले एक किसिमको त्यो हिसाबले एउटा ट्रेन्ड बनेर गएको छ अनि अब रिसोर्टहरू निर्माण गर्दै जाँदा रिसोर्टहरू खोल्दाखेरि चाहिँ तपाईँको एउटा छुट्टै एरियामा ठुलो एरियामा फराकिलो एरियामा चाहिँ यो च्याब्रुङ हाउस भन्ने एउटा कुनै एउटा डाँडामा वा कुनै पनि एरियामा क्षेत्रमा चाहिँ च्याब्रुङ हाउस भन्ने बनाइदिने अनि त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ एउटा टाढाबाट चाहिँ हेर्दाखेरि चाहिँ एउटा पिल्लरमा एउटा खाम्बामा चाहिँ च्याब्रुङ झुन्डै राखेको जस्तो देखिने तर खास गरी चाहिँ त्यहाँभित्र छिर्दाखेरि चाहिँ एउटा सिटी सेन्टर सपिङ सेन्टर वा डुल्ने घुम्ने होइन नाचगान गर्ने ठाउँ खाने ठाउँ इन्जोय गर्ने ठाउँहरू होस् भन्ने एउटा सांस्कृतिक पर्यटनलाई हजुर सांस्कृतिक पर्यटनलाई जोड हजुर पर्यटनसँगै संस्कृतिलाई पनि प्रवर्धन गरौँ भन्ने हिसाबले यो लकडाउनकै समयमा यहाँले सिर्जना गर्नु अनि यो चाहिँ मैले किन यसो गरेँ भने यो त तपाईँको यस्तो किसिमको अहिले विश्वमा संसारको कुनै पनि कुना बनेको छैन ताकि हाम्रो नेपालमा कुनै पनि एरियामा अथवा कुनै पनि ठाउँमा यस्तो खालको बनाइयो भने लगभग वर्ल्डको मान्छेहरूले एउटा यो चाहिँ पहिलो नेपालमा यो किसिमको छ यो चाहिँ पहिलो नम्बरमा आउन सक्छ यस्तो खालको काम गरियो भने भन्ने चाहिँ मलाई लागेको छ त्यो सक्ने अथवा कतिको सम्भव हुन्छ त्यो हिसाबले परिकल्पना गरेर बनाउनु भएको छ अहिले पनि यहाँको कला हामी देखाउन सक्छौँ हजुर यो चाहिँ अब यो चाहिँ लिफ्टिङ हो यो चाहिँ अलिकति मोडर्न टाइपको यो चाहिँ आधुनिक खालको आधुनिकीकरण पनि हो एउटा होइन तपाईँको यो चाहिँ लिफ्टिङ हुन्छ यो भर्याङ चाहिँ यो चाहिँ तपाईँको इलेक्ट्रिक नमुनाको रूपमा मात्रै होला जान सकिने जाने त होइन जाने नै हो सर यो चाहिँ इलेक्ट्रिक हुन्छ सर यहाँ ठ्याक्कै रोकेपछि आफै उसले सर्छ क्या यो चाहिँ सर्ने खालको अनि च्याब्रुङमाथि चढ्नु त त्यो फेरि अर्थ नलाग्ला नि भन्छ च्याब्रुङमा तपाईँको यो चाहिँ एउटा नमुना हो डिजाइन हजुर यहाँ चढ्ने होइन चढ्ने नै पनि हो सर यो चाहिँ तपाईँको यो एउटा पिलर हो यताको यो पिलरमा पनि एउटा फ्लोर हुन्छ यस्तो बस्ने तल हुन्छ यो माथि हो नि यो फ्लोर हुन्छ अनि त्यहाँभित्र यता छिरिसक्यो यो हल हुन्छ यो ढोल अब तपाईँको ढोल त हाँगै हुन्छ नि त अनि ढोल हुन्छ यहाँभित्र छिरिसकेपछि चाहिँ च्याब्रुङको म्युजिक बज्छ बजिरहन्छ त्यो बजेको म्युजिक चाहिँ लाग्छ कि तपाईँको त्यहाँभित्र इन्ट्री हुने बित्तिकै हामी चाहिँ एउटा तपाईँको म्युजिकमा छौँ है च्याब्रुङको म्युजिकमा तालमा छौँ भन्ने एउटा सांस्कृतिक बिम्ब के अरे यो एउटा माहौल त्यो एउटा किसिमको छ हुन्छ सर यो पनि भनिहाल्नु भयो सर यो परिकल्पना यहाँको साकार होस् यसैले पनि बोलिहाल्छ अझै कुरा सँगसँगै यहाँले यहीसँग जोडेर एउटा कविता पनि लेख्नुभएको छ हजुर देखेको छु हजुर यो कविता पनि सुनाउँछ हस् हुन्छ यसकै अर्थ बोक्ने खालको गर्नुभएको छ होइन योसँगै सामञ्जस्य गरेर मिलाएर गर्नुभएको छ हजुर हजुर अब प्रयास गरेको छु त्यति अब उत्कृष्ट त छैन होला होइन यसले पनि लगभग बोलिसकेको छ यहाँ कविता लेख्ने मान्छे काष्ठकलालाई साहित्यसँग जोड्नु भएको हजुर त्यति हो हुन्छ एउटा कविता सुनाउँछ मेरो कविताको शीर्षक रहेको छ मेरो देशले बिर्सेको च्याब्रुङ ऊ त्यो मलबुङ डाँडाको झुप्रो घरको भित्तामा झुन्डिने च्याब्रुङ
ऊ त्यो मलबुङ डाँडाको झुप्रो घरमा झुप्रो घरको भित्तामा झुन्डिने च्याब्रुङ चुपचाप छन्, बोल्दा पनि बोल्दैनन्, मौन छन्, तर पनि उत्तर कोरियाको किङजङ जत्तिकै डराउँछन्। किन होला यति निर्मम ढङ्गले डराउनु पर्ने? उता दिनेशचरी जस्तै, मिलन चक्रे जस्तै, दीपक मनाङ्गे जस्तै, चोक चोक गल्ली गल्लीमा मान्छे थर्काउँदै कुर्दै पनि हिँड्दैनन्, तर पनि मिसाइल बम जत्तिकै डराउँछन्। आखिर किन यति निर्दय रूपले दुश्मनी? मेरो देशलाई प्रश्न गर्नु मन छ, कस्तुरीले कसरी आफूलाई बिर्सेर सुबासनाको खोजी गरी दगुडिरहन्छ? हो त्यसै गरी मेरो देशले पनि, मेरो देश पनि अल्मलिरहेको छ, तर सम्झेनन्, प्रयोग गरेनन्, सजाएनन्, बनाएनन् यहाँका पृथक र खास मौलिक प्रतिबिम्बहरूलाई, ताकि संसारको कहीँ पनि कोहीसँग छैन जुन चिज यहाँ मात्र छ, जसले मेरो देशलाई विश्व सामु चिनाउने तागत राख्दछ। यो तागत नचिनेर बिना बिथा तर्सिनेहरू, झस्किनेहरू कुनै बेला यही च्याब्रुङ साँच्ची नै विस्फोट भयो भने के होला? मेरो देशलाई प्रश्न गर्न मन छ। धन्यवाद। जेफाले सिर्जना डबलेको 78 श्रृङ्खलामा छौँ हामी यतिखेर। यतिखेर गीतकार तथा कवि श्रीमान खजुम प्रविधिमा हामीलाई साथ दिइरहनु भएको छ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र सम्झन चाहन्छौँ पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीलाई। मिडियाद्वारा हरदम सहयोग गरिरहनु भएको छ नयाँ अनलाइन समृद्ध बरा क्षेत्र उज्यालो प्रदेश मिडिया, त्यसै गरी मेमजेफुङ युट्युब च्यानल, त्यसै गरी हाम्रो साथमा निरन्तर हुनुहुन्छ जेफाले होमस्टे, मातृभूमि टी स्टेट लगायत सम्पूर्ण सृजनशील मनहरू हाम्रो साथमा हुनुहुन्छ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज लकडाउनमा सृजना गरिएका केही सृजना र सर्जककै घरमा हामी आइपुगेका छौँ। हामीले अघि पनि बताइसकेका छौँ, सर्जकले पनि बताइसक्नु भएको छ, विभिन्न कलाकृतिहरू यहाँहरूलाई देखाइरहेका छौँ। अब सर्जकसँगै छौँ हामी कविन तुम्बाको, उहाँले निर्माण गर्नुभएको यो विषयमा पनि बोलाउँछ। यो चाहिँ तपाईँको क्लोथ स्ट्यान्ड हो। यो चाहिँ खास गरी आयातित बजारमा महँगी बढ्दै गइरहेको परिस्थितिमा तपाईँको हामीले विभिन्न सामग्रीहरू अहिले प्रयोग लगभग गरि नै रहन्छौँ र गर्छौँ र किन्नुपर्छ। अनि यो चाहिँ क्लोथ स्ट्यान्ड चाहिँ यस्तो चिज हो जुन चाहिँ तपाईँको लोकल मेटेरियल प्रयोग गरिन्छ, लोकल वुडबाट बनाउने हो। यो चाहिँ जङ्गलमा पाइन्छ। यो मैले लाली गुराँसको चाहिँ हाँगा चाहिँ काटेर ल्याएर यो लगभग 1 स्टेप 2 स्टेप 3 स्टेपको यो हाँगाहरू रहेछ। अनि यसलाई चाहिँ सफा गरेर बोक्रा चाहिँ थालेर तपाईँको यसलाई चाहिँ यहाँ झुन्ड्याउन सकिने भनेर क्लोथ स्ट्यान्ड बनाउँदा कसो होला भनेर चाहिँ एउटा परिकल्पना गरियो अनि यसलाई बनाइयो। यसरी बनाइएको छ। यो चाहिँ यसमा खर्च केही छैन, मेहनत मात्रै छ सर, समय र मेहनत छ। लगभग यसलाई 1500 बजारमा हो भने परिहाल्छ। यसमा चाहिँ हाम्रो कोटहरू सर्टहरू आकर्षक काठको काठद्वारा निर्मित बनाउनु भएको छ। त्यस्तै गरी त्यो पनि त्यस्तै नै हो। यो फुलको सजावट फुललाई कसरी घरभित्र इन्डोर सिनमा चाहिँ सजाएर राख्न सकिन्छ, यसरी फुलहरू खास गरी यो मनी प्लान्टहरू राख्ने हो यहाँ चाहिँ, होइन? यो पनि गुराँसकै हाँगा चाहिँ काटेर ल्याएर यसलाई मैले सजाउने प्रयास गरेको छु। यति नै छ होइन। अनि बाँकी अब यो टुलहरू भए, टी टेबलहरू बनाएँ मैले लकडाउनमा। हुन्छ सर, यो आकर्षक कलाकृतिहरू देख्न पाइयो। यहाँको भावी अब योजना, व्यस्त त व्यस्तै हुनुहुन्छ, अब शिक्षणमा हुनुहुन्छ होइन, तर अब यस्तै समयहरू आइराख्दाखेरि यहाँको के छ? अझै पनि सर्जक साथीहरूले पनि कतिको मलाई पनि मेरो लागि पनि किन भन्ने कुरा, यो किन्न पाएन हुन्थ्यो भन्ने कुरा कतिको आएको छ? यो बनाउने क्रममा पनि तपाईँको बनाउँदै गर्दा पनि यो मैले फेसबुकमा खास गरी सामाजिक सञ्जालमा अपलोड गरिरहँदाखेरि चाहिँ थुप्रै साथीहरूले इनबक्समा पनि अनि कमेन्टमा पनि हामीलाई ल गिफ्ट दिनुपर्छ अथवा हामीलाई पनि बनाइदिनुपर्छ भन्ने खालको प्रतिक्रियाहरू एकदम पोजिटिभली
आएको हो र यो बनाउन सकिन्छ त्यस्तो खालको अर्डर भयो र तपाईँको चाहिँ कसैले त्यस्तो इच्छा चाहना र आकाङ्क्षाहरू बढेर अथवा डिमान्ड भएको परिस्थितिमा कन्ट्याक्समा चाहिँ हामीले बनाउन सकिन्छ है बनाउन सकिन्छ सर फुर्सदिलो समयमा फेरि पनि यो काष्ठ कला सृजना साहित्यसँग जोडेर गर्नुहुन्छ सकिन्छ सर हुन्छ सर यो अमूल्य समय यहाँकै निवासमा बस्ने मौका पाइयो जेफाले सृजना डबली हेरिरहनु भएको छ दर्शक श्रोताहरू यहाँको कविता पनि यो काष्ठकला सँगसँगै जोडेर सुन्न पाइयो हार्दिक आभार व्यक्त गर्न चाहन्छु अन्तिममा जाँदा जाँदा यहाँलाई भन्न मन लाग्यो फर्स्ट अफ अल त यसरी धेरै दुःखका साथ अत्यन्तै महत्त्वका साथ धेरै महत्त्व दिएर चाहिँ मेरो यो घरको निवाससम्म चाहिँ आएर मेरा यो लुकेका केही प्रयास गरिएका केही सिक्न खोजिएका सिकौरा व्यक्तिले सामान्य बनाएका चिजहरूलाई चाहिँ एउटा दर्शक दुनियाँमा चाहिँ र संसारमा चाहिँ उजागर गर्ने अथवा त्यसलाई पपुलर गर्ने मिडियामा ल्याउने एउटा वातावरण बनाएर सोचका साथ आउनुभयो यहाँलाई लगायत हाम्रो जेफाले डबली सृजनाको होल युनिटलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु र दर्शक श्रोताहरूलाई माया गरिदिनु होला र तपाईँहरूलाई कस्तो लागेको छ यो मेरो एउटा सानो प्रयास हो यो खासै त्यस्तो परिपक्वता छैन मेच्युरिटी आएको छैन एउटा सानो एउटा अभियान सानो कदम मैले प्रयास गरेको चिजलाई यहाँले मन पराइदिनु भएको छ छैन कस्तो लागेको छ त्यही यहाँले पक्कै पनि मलाई सल्लाह सुझावहरू दिनुहुनेछ र माया गर्नुहुनेछ भन्ने भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई आभार व्यक्त पनि गर्न चाहन्छु हुन्छ सर अहिले यतिखेर यहाँहरू जेफाले सृजना डबलीको 78 श्रृङ्खला हेरिरहनु भएको छ हामी धनकुटाको 24 गाउँपालिका 8 यो आइतबारे देउरालीदेखि अलिक मुनतिर देउराली पनि भन्छ यहाँ आइपुगेका छौँ यहाँलाई देखायौँ अघि कवि तथा याक्तुङ लेखक सङ्घका अध्यक्ष कविन थुक्पाबुज्यूका केही सृजनाहरू काष्ठकलाका सृजनाहरू जेफाले सृजना डबली कस्तो लागिरहेको छ हामी भिन्न भिन्न ठाउँबाट प्रकृतिको सुन्दर ठाउँबाट भिन्न भिन्न सर्जकको साथमा निरन्तर उपस्थित भइरहनेछौँ जेफाले सृजना डबली फेसबुक पेज जेफाले सृजना डबली युट्युब च्यानल लाइक गर्नुभएको छैन कमेन्ट गर्नुभएको छैन सब्सक्राइब गर्नुभएको छैन भने एकपटक जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै यो महामारीको अन्त्य अझै पनि भइसकेको छैन आफू बाँचौँ अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु नमस्कार जय पर्यटक